पहिले पहिले तीज हाम्रो बेथा पोख्ने बहाना, पहिले पहिले तीज हाम्रो बेथा पोख्ने बहाना, अहिलेको तीजले पुरा गर्छ नाच्ने चाहना। वर्ष दिनको तीजमा बाबा लिन आएका, हाम्री बजै पापिनीले सारी लुकाइन्। पछि त एउटा भर्सेटिलिटी देखियोस् भन्ने इच्छा हो मेरो चाहिँ, किनभने ममा त्यो ट्यालेन्ट छ भने मैले देखाउनुपर्छ होइन, मैले अगाडि निकाल्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले गरिरहेको छु। काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट। नमस्कार, फन्टकमा यहाँलाई स्वागत छ। म सोजना लोहार आज पनि उपस्थित भइसकेको छु फन गर्नको लागि, रमाइलो गर्नको लागि। आज अलिकति तिज विशेष रमाइलो फन हामी गर्नेछौँ। आज हामीसँग फन गर्न रमाइलो गर्नका लागि चाहिँ गायिका मिना निरौला हुनुहुन्छ। निकै लोकप्रिय गायिका, निकै चर्चित गायिका, पछिल्लो समय तपाईँ हामीले मन पराउनु भएको गायिका र अहिले साङ्गीतिक क्षेत्रमा निकै व्यस्त गायिका पनि हुनुहुन्छ उहाँ। मिनाजीलाई म स्वागत गर्छु। मिनाजी स्वागत छ यहाँलाई। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? व्यस्तता कतिको बढिरहेछ? एकदम सन्चै छु। अब चाहिँ अब तिजको डर चाहिँ बढी खायो भने चाहिँ बिमार हुन्छ होला। व्यस्तता बढी नै रहेको भन्नुपर्छ यतिको। म आज पनि भर्खरै मैले अघि हजुरसँग पनि कुरा गरेको थिएँ, हिजो चाहिँ त्यहाँ दमकमा प्रोग्राम थियो र त्यसपछि फेरि अमरदहमा प्रोग्राम थियो र आज फर्किने बित्तिकै म यहाँ छु भनेपछि अलिकति व्यस्तै भन्नुपर्छ होइन। तिजको लगभग हामी अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ होइन। यो वर्ष कतिवटा प्रोग्राम भ्याउनु भयो तपाईँले? त्यसरी अब यति नै भन्न त सक्दिनँ, तर धेरै नै प्रोग्राम चाहिँ मैले गर्ने मौका पाएँ र अहिले चाहिँ अब अलिकति तिजको नयाँ गीत भएको हुनाले पनि अब काठमाडौँभित्रै पनि भनौँ न प्रोग्रामहरू गरिरहेको छु र भोलि चाहिँ म यतै हुन्छु। हामीले अहिलेको समयमा व्यस्त गायिका भनेर भन्न मिल्छ कि मिल्दैन? अब यो समयमा यो व्यस्तता एकदमै बढेको छ जस्तो मलाई लागिरहेको छ तपाईँको देख्दा। डेफिनेटली तपाईँले भन्न सक्नुहुन्छ र किनभने यो त मैले पनि प्राउडली नै यतिको भन्नुपर्छ होइन, किनभने प्रोग्रामहरू गरिरहेको छु, एउटा दुइटा भए पनि म घरमा बस्न पाएको छुइनँ भनेपछि साँचो कुरा त बोल्नै पऱ्यो र व्यस्त भन्नैपर्छ यतिको। योभन्दा अगाडि होइन तपाईँले कहिले कल्पना गर्नुभएको थियो म यति व्यस्त हुन्छु होला होइन, यति लोकप्रिय हुन्छु होला भनेर? कहिलेकाहीँ हुन्छ नि दिमागमा कल्पना गरिन्छ, कल्पना गर्नुभएको थियो थिएन? यो त ड्रिम नै हो, कल्पना भन्दा पनि एउटा ड्रिम हो होइन। मैले चाहिँ यसलाई किनभने म बच्चादेखि नै यो फिल्डमा भएको हुनाले, र अर्को कुरा चाहिँ मैले एक टाइम चाहिँ म यही मतलब स्टेजमा पुगिसकेको हो मेरो माइतीमा चाहिँ यो हासिल गरिसकेको भनौँ न भनेपछि, फेरि यो त सेकेन्ड टाइम हो, म एकदमै लक्की छु फेरि यहाँ आएर म यसरी, किनभने म त्यहाँ पनि अलिकति इस्टाब्लिस सिङ्गर नै भएको हुनाले यहाँ पनि म केही गर्छु भनेरै म आएको थिएँ होइन, र मलाई यति विश्वास थियो कि मैले चाहिँ यो काम गर्नुपर्छ, यो ठाउँमा म पुग्नुपर्छ भन्ने मेरो विश्वास थियो र आज त्यो पुरा भएको छ। हुन त हामीले साङ्गीतिक जीवनको कुरा, तपाईँको पर्सनल कुराहरू धेरै गरिसकेका छौँ, योभन्दा अगाडि पनि मैले गरिसकेको छु मणिपुरदेखि नेपालसम्मको यात्रा होइन, यसको बारेमा त हामीले कुरा गरिसकेका छौँ। आज तिज पनि रहेको छ, अलिकति तिज विशेष कुराकानी पनि गरौँ। विशेष गरेर यो तिज पर्व यहाँलाई कस्तो लाग्छ? एकदमै रमाइलो लाग्छ। जस्तो पहिला तिज हामी वर्ष दिनमा एकचोटि माइत आउने गर्नुहुन्थ्यो होइन, त्यो बेला फोन थिएन, मोबाइल थिएन, म्यासेज गर्न पाइन्नथ्यो, त्यसमाथि एक वर्षमा बल्ल बल्ल माइती गएर चाहिँ दुःख बिसाउने भन्ने एउटा चलन थियो। जस्तो महिलाले चाहिँ महिलालाई नै कम्प्लेन गर्ने, सासूले यस्तो गरे, बुहारीले यस्तो गर्यो भन्ने कुराहरू चाहिँ खटपट भनौँ न, त्यो कुराहरू चाहिँ आमा बुवासँग आएर माइतीमा बिसाउने एउटा चलन थियो भने अहिले त्यसलाई एकदमै रमाइलो तरिकाले मनाइन्छ। यो चाहिँ दुःख बिसाउने भन्दा पनि यसलाई चाहिँ कसरी हुन्छ, हामी नाचेर तिज मनाउने, संस्कृति पनि बचाउने र यसलाई चाहिँ एक महिलाले अर्को महिलालाई सपोर्ट गर्नुपर्छ र हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अहिले त्यस्तो खालको आइसकेको छ ट्रेन्ड भनौँ न। त्यसले गर्दाखेरि पहिला र अहिलेकोमा धेरै चेन्जेस देखिन्छ र रमाइलोसँग अब तिजहरू मनाइराख्नु भएको छ र एकदम रमाइलोसँग मनाउनु भन्न चाहन्छु। तपाईँको अहिलेको तिज भन्ने एउटा गीत पनि आएको छ बजारमा होइन, भिडियो पनि आइसकेको छ, निकै राम्रो भनेको छ। मलाई लाग्छ यो गीत अलिअलि गुनगुनाएर त्यसपछि हामी कुराकानी गर्छौँ। हुन्छ यो गीतलाई चाहिँ हाम्रो श्रेष्ठाजीले रच्नु भएको छ, शङ्कर थापाजीले चाहिँ यसलाई सङ्गीत गर्नुभएको छ र यो गीतमा पनि
अहिले मैले भनेकै कुराहरू जस्तो महिलालाई चाहिँ अगाडि बढाउनु पर्छ, हाम्रो संस्कृति बचाउनु पर्छ, हामी चाहिँ के भन्छ एउटा महिला अगाडि बढ्दा अरूले चाहिँ हामीले पुस गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, हामी खुसी हुनुपर्छ, हामी आफ्नो खुट्टामा उभिन सक्नुपर्छ भन्ने कुराहरू एउटा मेसेज जस्तो छ यो गीतमा चाहिँ। त्यही गीत सुनाउँछु अलिकति। पहिले पहिले तिज हाम्रो बेथा पोख्ने बहाना, पहिले पहिले तिज हाम्रो बेथा पोख्ने बहाना, अहिलेको तिजले पुरा गर्छ नाच्ने चाहना। सबैजना व्यस्त अहिले छैन समय कसैलाई, तिज आयो दिदी बहिनी भेटिन्छ नि सबैलाई, तिजैको बहानामा सँगै बसी खाइन्छ। वर्षौनी तिजमा छमछमी नाच्न पाइन्छ। निकै नै रमाइलो गीत। योभन्दा अगाडि पनि एउटा तिजको गीत तपाईँले निकालिसक्नु भएको छ, दुईवटा बजारमा तपाईँको तिजको गीतहरू आइसकेको छ, अब दर्जनौँ नेपाली चलचित्रका गीतहरू उहाँले गाइसक्नु भएको छ, त्यसमा पनि एकदम हिट हिट नम्बर दिनुभएको छ होइन। अब यो दुईवटा गीत पछिल्लो समय तपाईँले दुई वर्षमा निकाल्नु भयो होइन, त्योभन्दा अगाडि त चलचित्रका गीतहरू नै तपाईँले गाइरहनु भएको थियो, पछिल्लो समय तिजको गीतहरू निकाल्न थाल्नु भएको छ, यसलाई तपाईँले आवश्यकता महसुस गरेर निकाल्नु भएको हो कि के छ? आवश्यकतै जस्तो पनि देखियो, कति ठाउँमा म बाहिर जान्छु होइन, अब तपाईँको तिजको गीत आउँदैन, तिजको गीत गर्नुहुन्न, यस्तो यस्तै क्वेसनहरू धेरै भइरहेको थियो मलाई। अस्तिदेखि नै म अलिकति ढिला पनि भएँ होइन। म चाहिँ खासमा योपालि यो चाहिँ अब हाम्रो डिसोमबाट गरेको गीत भयो होइन, यो तिज गीत चाहिँ म आफूले चाहिँ किनभने म बाहिर थिएँ, म बाहिर हुँदाहुँदै यहाँ तिज गीत चाहिँ बज्न सुरु भइसकेको थियो, म क्यानाडा थिएँ प्रोग्राममा, अनि त्यसले गर्दाखेरि म ढिला भएर चाहिँ मैले गीत गर्न भ्याएको थिइनँ। म त्यहाँ हुँदैखेरि उहाँहरूले भन्नुहुन्थ्यो तिजको गीत गर्नु है, हामी तिजमा तपाईँलाई बोलाउँछौँ भन्नुहुन्थ्यो। अब मैले नै योपालि चाहिँ म भ्याउँदिनँ भनेको थिएँ, मलाई त्यो अब लक्कीली भनौँ न, यो गीत चाहिँ मलाई जुर्यो गाउनलाई र एकदमै खुसी छु। हजुर हजुर। अब अलिकति तिजकै कुराकानीलाई हामी जोडौँ, तिज भन्ने बित्तिकै दिदीको दिमागमा ठ्याक्कै के आउँछ? तिज भन्ने बित्तिकै त माइती याद आउँछ होइन, सबैभन्दा ठुलो कुरा त आमालाई सम्झिन्छ, आफ्नो आमालाई। र यो वर्ष म एकदमै लक्की छु, मेरो आमा मसँगै हुनुहुन्छ, आज घरमा रमाइलो गर्दैछौँ हामी सबै परिवार बसेर। हाम्रो जेठानी देउरानीहरू हुनुहुन्छ, अरू बेला मम्मीलाई भेट्न नपाउँदाखेरि पनि हाम्रो फ्यामिली एकदमै राम्रो, दिदीहरू एकदमै राम्रो हुनुहुन्छ र घरमा मनाउने गर्थ्यौँ। आज पनि घरमा पनि छ र मेरो आफ्नो आमा पनि घरमै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ खाना। विशेष गरेर तिजको अलिकति कुन पक्ष चाहिँ एकदमै मनपर्छ यहाँलाई? पक्ष त अब त्यही हो, दिदी बहिनी सबै भेला। अब यस्तो हुन्छ कति जस्तो आइराख्ने भए पनि तिजमा भेला हुने जम्मा हुने भनेपछि चाहिँ अर्कै खालको रमाइलो हुन्छ कि, किनभने अब रातो लुगा लाउने, रातो चुरा लाउने, राम्री हुने, अरू बेला अल्छी लाग्थ्यो भने पनि हामी तिजको दिन चाहिँ अलिकति राम्री हुनुपर्छ है। अब के हुन्छ नि एउटा ड्रेसअपदेखि लिएर हरेक कुरा, अब नाच्नुपर्छ, आज चाहिँ अब फ्रिली नाचिन्छ, आज चाहिँ नाच्नै पर्छ भन्ने टाइपको एउटा मेन्टालिटी हुन्छ नि मान्छेको, हामी त्यस्तो सोच्छ नि त। अनि नाचिन्छ पनि हरेक बुढा, अब जस्तो सासुआमाहरू, मेरो आफ्नो हजुरआमाहरू शुद्ध उठेर, बिमार भएको मान्छेहरू शुद्ध उठेर नाच्ने, त्यो कुरा एकदमै एउटा त्यो चाहिँ एउटा एनर्जेटिक ऊ पनि हो होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै रमाइलो लाग्छ। अब विशेष गरेर तिजमा चाहिँ अब नारीहरू अलिकति सजिने पनि गर्छौँ हामी होइन, गरगहना लाउँछौँ, साडी चोलो लाएर रम्रिने गर्छौँ, राम्री हुँ भन्ने पनि लाग्छ एक किसिमले होइन। यो सिङ्गार प्रटारमा अलिकति ड्रेसअपको कुरामा कतिको दिदीलाई मनपर्छ कि मन पर्दैन, कतिको कन्सियस हुनुहुन्छ? म चाहिँ यो कुरामा एकदमै म अल्छी मान्छे हो होइन, कति ठाउँमा चाहिँ मजबुरीले पनि लगाउनु पर्ने हुन्छ र पनि लगाउँछु भनौँ न। तर मलाई चाहिँ एकदमै सिम्पल टिसर्ट प्यान्ट कुर्ता लगाएर हिँड्न मन लाग्छ, सायद त्यसैले पनि कति मान्छेहरूले मलाई देख्दाखेरि चाहिँ तपाईँको गीत र तपाईँलाई हेर्दा चाहिँ विश्वास लाग्दैन भनेको, सायद त्यो कुराले पनि होला। र कति ठाउँमा म प्रोग्राम गर्न जाँदाखेरि म नर्मल मेकअप गर्छु, जस्तो नर्मल्ली हामीले घरमा यसो बाहिर निस्किँदाखेरि गर्ने टाइपले मैले मेकअप गरेको हुन्छु, अनि मेकअप अलिक पुगेन अलिक गर्नुहोस् भन्ने कुराहरू पनि भेट्छु होइन। र मलाई चाहिँ त्यति धेरै म चाहिँ यसमा यो मिलाउनुपर्छ त्यसमा त्यो मिला त्यस्तो चाहिँ म छैन, न आफ्नो घरमा जे छ त्यो कुरालाई चाहिँ अलिकति सफा तरिकाले मिलाएर लाउने कोसिस गर्छु।
जस्तो अब तिज मनाउँदाखेरि पहिलाको तिज होइन तपाईँले बाल्यकालमा मनाउने तिज र अहिलेको तिजलाई तुलना गर्दाखेरि तपाईँले कस्तो पाउनुहुन्छ? बाल्यकालको तिजलाई पनि सम्झौँ न अलिकति, कसरी मनाउनुहुन्थ्यो? मलाई सबैभन्दा त मलाई कस्तो माया लाग्छ भने बच्चा हुँदाखेरि कस्तो हुन्छ भने मेरो आमाहरू अब सबै घरमा मलाई फेरि म मलाई एकदमै घरमा आफ्नो मान्छेहरू आएको मलाई मनपर्ने, अहिले पनि मेरो घरमा म छैन भने पनि मेरो साथीहरू चाहिँ घरमा भइराख्नुहुन्छ, ल त कहाँ छस् है हामी त चिया बनाएर खाँदैछौँ भनेर मेरो घरमा बसिरहेको भेट्छु होइन। अनि त्यो बेला चाहिँ मलाई एकदमै दिदी फुपूहरू मेरो घरमा आएको मलाई एकदम मनपर्ने, मैले जानै दिन्न थिएँ, जस्तो अब आज आएर फर्किन्छु भन्नेहरू पनि हुनुहुन्थ्यो दिदीहरू, मलाई दुई तिन दिन बसिदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि। अनि उहाँहरू आउने अनि सबै बसेर खाने रमाइलो गर्ने त्यो बच्चा बेला हुन्छ नि एकदमै बिन्दास, केहीको टेन्सन हुँदैन थियो होइन, त्यो कुरा सबैभन्दा प्यारो। अब त्यो टाइम त कसरी आउँछ र अहिले, अहिले त अब हामी अहिले एकछिनलाई त दुःख पिर भुलेर हामी नाचे पनि अब हरेक कुरा जिम्मेवारी छ नि त दिमागमा, भोलिपल्टदेखि त मैले यो गर्नुपर्छ भन्ने खालको त्यो बेला त त्यो थिएन, त्यो कुरा सबैभन्दा मिठो माया लाग्छ। अब त्यसै गरेर दिदीको अर्को तिजको गीत पनि एउटा रहेको छ, हामीले तिज विशेष अलिकति कुराकानी गरिरहेका छौँ, तिज विशेष कुराहरूलाई जोड दिइरहेका छौँ, अब अर्को गीत पनि हामीले सुन्नुपर्छ होला जस्तो है त होइन, सुनाउनुहुन्छ? यो गीत चाहिँ हाम्रो आदरणीय चेतन कार्कीज्यूले लेख्नुभएको र जुन हाम्रो टिपिकल पुरानो गीत तिजको रहर आयो बरिलै भन्ने छ, यो उहाँले लेख्नुभएको र यो गीत उहाँसँग गीत निकाल्नुलाई चाहिँ धेरै नै गाह्रो हुन्थ्यो भन्ने सुनेको थिएँ, एकदमै स्ट्रिक्ट हुने जोइतेलाई नदिने, अनि मैले चाहिँ कता कताबाट ज्याक मिलाएर चाहिँ यो गीत उहाँबाट लिएको हो होइन। गाह्रो भयो मैले त भन्नै सकिनँ, म आफूले डाइरेक्ट गरेर त उहाँलाई भन्न सकिनँ, तर अरू अरू मार्फत चाहिँ मैले ऊ गर्ने मतलब चाहिँ भनिदिनु भनेर उहाँहरूसँग रिक्वेस्ट गरेपछि उहाँले दिने बाचा गर्नुभयो, फेरि उहाँको यस्तो पक्का छ ह्यान्डराइटिङ देख्नुभयो भने उहाँले लेखेको म त डराउँछु, यति राम्रो टाइप गरे जस्तो ह्यान्डराइटिङमा लेखेर पुरा नाम अनि यसलाई यसरी गाउनुपर्छ छोरी, यसलाई यहाँ यस्तो गर्न मिल्दैन, अनि उहाँले जसरी भनेको त्यसरी नै गाएको, कुनै कुरामा छुट नै उहाँले यस्तो है भनेपछि, अनि हामीले पनि किनभने त्यो चाहिँ एउटा टिपिकल पनि भयो, अहिले अलिकति अब तिज गीतहरू अलिकति अर्कै अर्कै भएर आएको हुनाले टिपिकल्ली नै गाउँ भन्ने हिसाबले गरेको। थोरै सुनाउँछ है। वर्षा दिनको तिजमा बाबा लिन आएका, हाम्री बजै पापिनीले सारी लुकाइन्, माइतमा जान पर्यो रुँदै रुँदै, माइतमा जान पर्यो रुँदै रुँदै, यति नै सुनाउँछु। र अघि मैले भने जस्तै त्यो बेला माइतमा जान पर्यो रुँदै रुँदै साडी लुकाइन् भन्ने चलन थियो भने अहिले त अब आफैले साडी किन्ने हो। जब गीत रेकर्ड भएर आयो बजारमा होइन, तपाईँले गाउनुभयो अनि आयो बजारमा आइसकेपछि चेतन सरको फिडब्याक चाहिँ कस्तो थियो, के भन्नुभयो उहाँले? तारिफ गर्नुभयो कि गाली गर्नुभयो? गाली त उहाँले गर्दै गर्नुभएन, किनकि उहाँ त त्यहाँ मैले उहाँलाई राखेर मैले के भनेको थिएँ नि, हजुर चाहिँ बस्नुपर्छ, अनि हजुरले जस्तै ठिक लागेन यहाँ ठिक लागेन भन्नु पऱ्यो, ठिक लाग्यो यहाँ ठिक लाग्यो भन्ने हिसाबले गर्नुपर्छ भनेर हाम्रो शिलाबहादुर दाईले चाहिँ यसलाई अरेन्ज गर्नुभएको थियो, र म्युजिक नेपालमा उहाँलाई राखेरै रेकर्ड गरेको भएर ल भयो अब छोरी भनेपछि चाहिँ अनि हामीले यसलाई चाहिँ अगाडि ल्यायौँ। अब सबै खालको गीतहरू गाउनुभएको छ, आधुनिक गीतहरू पनि गाउनुभएको छ, क्लासिकल गीतहरू पनि गाउनुभएको छ, बिचमा अब आइटम गीतहरू पनि गाउनुभएको छ, त्यसै गरेर तिजका गीतहरू पनि गाउनुभएको छ होइन। तपाईँ आफैलाई चाहिँ यी गीतहरू गाइरहँदाखेरि दर्शक श्रोताले कस्तो खालको गायिकाको रूपमा चिन्दियोस् जस्तो लाग्छ? त्यही नै हो, मैले अब मैले भन्नुभन्दा पनि अब तपाईँले अहिले जुन हिसाबले भन्नुभयो जस्तो खालको गीत पनि गाइराख्नु भएको छ भनेपछि त एउटा भर्सेटिलिटी देखियोस् भन्ने इच्छा हो मेरो चाहिँ, किनभने ममा त्यो ट्यालेन्ट छ भने मैले देखाउनुपर्छ होइन, मैले अगाडि निकाल्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले गरिरहेको छु। अझै मैले फरक गीतहरू चाहिँ लिएर आउनेछु, अहिलेसम्म अब नसुनेको जुन मैले नगाएको प्याटर्नहरू त्यस्तो गीतहरू चाहिँ लिएर आउँदैछु र सुनेर सबैले चाहिँ अब कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ सल्लाह दिनुहोला भन्न चाहन्छु।
अवश्य पनि अझै साङ्गीतिक जीवन उज्जवल रस्तमा आएको यस्तै हिट हिट गीतहरू हामीले सुन्दै जानुभयौँ। आगामी दिनहरूमा पनि सफलताको शुभकामना छ। समय दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै तपाईँको एकदमै हिट गीत काले दाई या ठमेल बजाएर हामी सुन्दै बिदा हुन्छौँ। काले दाई नै सुनाउँछु। यो चाहिँ हाम्रो कोशिशजीले सङ्गीत गर्नुभएको र हाम्रो दिनेश रावतजीले चाहिँ यसलाई लेख्नुभएको छ। मैले र निश्चलजीले गाएको छौँ। थोरै सुनाउँछु। काले दाइले लगाएको काले इष्ट खोटा, काले दाइले लगाएको काले इष्ट खोटा, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 कस्तो बेइमानी मानी मानी, काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई। समय दिनुभयो, कार्यक्रममा आइदिनुभयो, यहाँलाई धन्यवाद। हजुर लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई केही कुरा राख्ने मौका दिनुभएकोमा।